नमस्कार, हामी देखापडी विशेषमा छौँ। देखापडी विशेषमा यहाँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका नै आगामी सरकारका लागि निर्णायक भूमिका हुन सक्छ भनेर चौतर्फी रूपमा चासोका साथ हेरिएको यो विषय अहिले फरक ढङ्गले देखिन थालेको छ। अहिले सबैको भनाइ के छ भने सरकार परिवर्तन गर्ने हो भने यसको साँचो अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँग छ, अर्थात् जसपासँग सरकार सत्ता परिवर्तनको साँचो रहेको छ। त्यो कुन अर्थमा भन्ने हो भन्ने कुरा जनता समाजवादी पार्टी प्रतिपक्षसँग मिलेर अगाडि बढ्ने हो भने पनि सरकार बन्न सहज हुनेछ र अहिलेकै सत्तारूढ पार्टी नेकपा एमाले नेतृत्वको सरकारलाई समर्थन दिने हो भने पनि यो सरकारले निरन्तरता पाउने सम्भावना छ। त्यसकारणले जनता समाजवादी अहिले प्रमुख भूमिकामा देखिने हो कि भनेर भनिरहँदा जसपाका विभिन्न मागहरू रहेका छन्। सर्वस्व सहित जन्मकैदको फैसला समेत भोगिरहेका रेशम चौधरीको रिहाईदेखि संविधान संशोधनका विषयलाई अब माग पूरा गरिसकेपछि मात्रै सरकारमा जाने र उधारो सहमति वार्ता नगर्ने भनेर जसपाले आफ्नो अडान लिएको छ। तर जसपा भित्री रूपमा आन्तरिक उल्झनमा फसेको छ र फुटको सङ्घारमा पुगेको छ भनेर पनि राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। यस्तो अवस्थामा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव प्रचण्ड निकट हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ भने महन्त ठाकुर लगायतका नेताहरू ओलीलाई समर्थन दिन खोजिराख्नु भएको छ भनेर भनेको अवस्थामा जसपाको वास्तविकता के हो, भूमिका के हुन सक्छ, के साँच्चीकै जसपाको हातमा सरकार परिवर्तन गर्ने साँचो छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। संसदीय विशेष सुनवाई समितिका सभापति समेत रहनुभएका जसपाका प्रभावशाली नेता, वरिष्ठ अधिवक्ता र सरकारसँग छलफल गर्नका लागि केही दिन अघि जसपाले गठन गरेको 2 सदस्यीय कार्यदलका सदस्य समेत रहेका जसपा नेता लक्ष्मणलाल कर्ण हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताज्यू। हस्, धन्यवाद। के छलफल गर्नुभयो? यहाँले प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, के भयो त्यो भेटवार्तामा? होइन, हामी त सर्वत्र भनिसकेका छौँ। हामी माथि एउटा दायित्व छ जुन हाम्रो कर्तव्य पनि हो। हामीले 6 महिना आन्दोलन गऱ्यौँ। हजुर। आन्दोलन गर्दाको अवस्थामा हाम्रो साथीभाइहरू माथि मुद्दा झुठा लगाइयो। किन मुद्दा लगाइयो भने घटनाहरू विभिन्न भयो होला, तर नाम थाहा पाउने त हाम्रो नेताको, चाहे त्यो केन्द्रीय नेता होस्, जिल्ला नेता होस्, गाउँका नेता होस्, उनीहरूमाथि थुप्रै मुद्दाहरू परे। अग्जनी, सार्वजनिक अपराधदेखि लिएर ज्यान मार्ने उद्योग, ज्यान मुद्दा लगायत दायर हो। त्यो मुद्दामध्ये कतिपय मुद्दाहरू फैसला भइसकेका छ, कतिपय अहिले सर्वोच्च अदालतसम्म पुगेका छ, कतिपय अहिले जिल्ला अदालतमा पनि छ। त्यो लाइबिलिटी के हो भने हामीले आह्वान गरेको आन्दोलनमा त्यसैको नाममा मान्छेमाथि मुद्दा लाग्यो भने त्यो मुद्दाबाट साथीहरूलाई उन्मुक्ति नदिकन हामीले केही गर्नुपर्ने अवस्था स्थिति छैन। कसैसँग प्रेम गर्नुपर्ने अवस्था छैन। त्यसकारण हामी सुरुदेखि नै के भनिराखेका छौँ भने हाम्रो जुन आन्दोलनको माग थियो संविधान संशोधन, त्यसलाई गर्नुपर्छ। आन्दोलन शान्तिपूर्ण गर्दाको अवस्थामा हाम्रो मान्छेहरू अहिले भित्र छ, यिनीहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। त्यस्तै अर्को एउटा के माग छ भने नागरिकता सम्बन्धी अहिले 5.5 लाखभन्दा बढी व्यक्तिहरू, जन्मसिद्धका छोराहरू संविधानले पाउने अवस्था छ, कानुनले पाउने अवस्था छ भने नागरिकता विधेयक पास नहुँदाखेरि अहिले मान्छेले दुःख पाइराखेका छ। नागरिकता विहीनको दशा के होला यही देशमा बसेर तपाईँ नागरिक हो, बुझ्न सक्नुहुन्छ। यो काम हामीले छिटो गरौँ। जसले यो काम गर्छ उसलाई हामीले समर्थन दिन्छौँ र यही विषयमा हामीले कुरा गरे हौँ। कुरा यतिमा मात्रै सीमित छैन। यो माग यहाँहरूका लागि पुरा भयो भने ज्यादा फाइदा होला, तर राष्ट्रको फाइदाको विषय पनि छ। आगामी नेतृत्व कसको हातमा जान्छ वा यसै सरकारले निरन्तरता पाउँछ, योसँग राष्ट्रिय हित जोडिएको छ कि छैन, त्यसका लागि यहाँहरूको भूमिका निर्णायक बन्ने हो भने यहाँहरूका मागलाई प्राथमिकतामा राख्दै राष्ट्र हितलाई पनि त ध्यान दिनु पर्यो नि।
बडा विचित्र छ राष्ट्रिय हितको परिभाषा हामी गर्ने हो भने त जनतालाई जेलमा राखेर राष्ट्रिय हित हुन्छ भने त हामी सबैलाई छोडिदिन्छौँ। केपी ओलीजी 14 वर्ष जेल खाएको होइन, टाउको काटेर 17,500 प्रचण्डजीले मान्छे मारेन। अहिले भर्खर विप्लवजी कति बम काण्ड गरे आए, सबले उन्मुक्ति पाउने र हामी मधेसी जनजाति र थारू हुँदाखेरि हामी जेलमा बस्नुपर्ने राष्ट्रिय हित हुँदैन। यो राष्ट्रिय हित हो। राष्ट्रिय हित भन्दा जनता हो, जनताको हित नै राष्ट्रिय हित हो। जहाँसम्म तपाईँले सरकारको कुरा गर्नुभयो भने हामीले सरकारमा जाने नजाने कसलाई समर्थन गर्ने भन्ने बिल्कुल सफा हामीले भनेको छौँ। हामी सरकार निर्माण गर्नलाई मात्रै जन्म्या हौँ या हामी आफ्नो अधिकारको लागि पनि जन्म्या हौँ। बडो कसिलो अडान लिनुभएको छ। यहाँहरूलाई सरकारका लोभी, मन्त्रीका लोभी भन्ने आरोप वर्षौँदेखि छ, तर अहिले यहाँहरूको अडान यस्तो छ कि लोभी होइन कि भन्ने देखिँदैछ यहाँहरूको अडानले। हामी कहिले पनि लोभी थिएनौँ, न आज पनि छौँ। हामी सरकारमा गए भने लोभी भन्छन्, अरूले सरकार चलाउँछ, सरकारको लागि सारा दुष्कर्म गर्छ, त कोही लोभी भन्दैन। गजब छ कि हामी राजनीतिक पार्टी खोल्या हो, राजनीतिमा लाग्या हो भने हामीले मन्त्री बन्न नपाउने, सरकारमा जानै नपाउने के कारण होला? हामी गए भने लोभी हुने, अरू गए भने इमान्दार हुने, त्यस्तो छ केही परिभाषा? त्यसकारण गलत हो। विगतमा पार्टी फुटाएर एक जनै मन्त्री बन्न जानुभयो नि, विगतको कुरा हो। तर होइन, के रहेछ भने कुन पार्टी फुटिया छैन। पार्टी पार्टी नै हेर्ने हो भने अहिले फुट त हेरिराख्नु भएको छ, कस्तो कस्तो फुट भइराखेको रहेछ। जसपा पनि भित्री रूपमा फुटको सङ्घारमा छ भन्ने कुरा छ। एउटा उदाहरण मैले के दिन खोजेँ भने उपेन्द्र यादवले नै यहाँहरू कार्यदल गठन भइसकेपछि चिन्दिन त्यो कार्यदल हाम्रो पार्टीले गठन गरे कार्यदल होइन भनेर भन्नुभयो। महन्त ठाकुरले चिनेको कार्यदललाई उपेन्द्र यादवले चिन्दिन भन्नु त गडबड भयङ्कर छ भन्ने हो नि। अनि एउटा कुरा के छ भने कार्यदललाई उहाँले नचिन्नु भयो होला, टेक्निकल वर्ड हो कार्यदल, तर मोहन ठाकुरलाई र लक्ष्मणलाल कर्णलाई त चिन्नु भएछ, त्यसमा इन्कार गर्नु भएको छैन। त्यो मोहन ठाकुर, लक्ष्मणलाल कर्ण, राजेन्द्र महतोले कुरा गरेका छ। एकछिनको लागि कार्यदललाई हामी नमान्ने हो भने त हामीले कुरा गर्छौँ भन्ने कुरालाई त इन्कार छैन। प्रधानमन्त्रीज्यूको भनाइ के थियो त? के गर्छु भन्नुभयो? प्रधानमन्त्रीजीले जुन कामको लागि समर्थन उहाँले माग्नुभयो र म सबै काम गर्छु, संविधान कानुन बमोजिम मिल्ने जति पनि काम हो त्यसको लागि म अग्रसर हुन्छु, गर्छु भन्ने अहिलेसम्म 2 चोटि प्रधानमन्त्रीजीसँग कुरा हुँदाखेरि, अन्य नेतासँग बढी पनि भयो होला, म समेत हुँदाको अवस्थामा 2 चोटि कुरा भएको, कार्यदलमा 3-4 चोटि कुरा भयो। यहाँहरूका मागमा सकारात्मक हुनुहुन्छ? सकारात्मक होइन, गर्छु भनिराख प्रतिबद्धता जाहेर गरिराख्नु। कमिटेड हुनुहुन्छ? त्यसो भए हामीले के भन्दैछौँ भने कमिटमेन्ट त हामी गिरिजा बाबुसँग पनि गरायौँ, सुशीलजीसँग पनि गरायौँ, देउबाजीसँग, प्रचण्डजीसँग, यहाँसँग पनि। त हामी पटक पटक भन्दैछौँ कि तपाईँहरू सबैको चेक बाउन्स भएछ। काम लागेन? काम लाग्दै लागेन, पैसा आएन, क्यास आएन। अब हामी के भन्छौँ भने अब त यस्तो फेरि ब्याङ्क छ कि भोलि समाप्त होला भन्ने ठेगान छैन, होइन? चेक मात्रै बाउन्स पहिले भयो, तर ब्याङ्क त खडा थियो। अब ब्याङ्क नै कोल्याप्स होला पनि डर छ। यो डर के हो? यो स्पष्ट पारिदिनुहोस् न। किनभने पोलिटिकल सिचुएसन क्लियर छैन। किन अहिले संसदमा हेरे त मेजर पार्टी 4 पार्टी हो। काङ्ग्रेसले सुरुमा म नेतृत्व गर्छु, साथ दिनुहोस् भन्ने पनि भने हो। जसपालाई
जसपालाई र अरूलाई पनि, पब्लिकलाई पनि। तर ऊ त हतारमा छैन भनेर भनै छ त। अब हतार उसलाई भएन, पहिले जति हतार थियो अब हतार छैन। औपचारिक रूपमै मलाई साथ दिनुहोस्, नेतृत्व गर्छु भनेर देउबासँग यहाँहरूको छलफल भएको हो, देउबाको आह्वान थियो। थियो। तर अहिले देउपा नै पछाडि हटिसकेका छन्। किन होला त, केही अनुमान पाउनु भएको छ? अब त्यो अनुमान गर्ने हो भने त अब आइराखेका छ उहाँहरूको अधिवेशन, पार्टी अधिवेशन, त्यसको पनि के होला फाइदा घाटा, यो सबै कुरा उहाँहरूले सोच्नु होला। सामने हेरे त त्यो महाधिवेशन नै हो। अन्य पछाडि के कारण होला भन्ने त लाग्दैन। सामने देखिया महाधिवेशन हो। महाधिवेशनले पार्टीको लिडरसिप तय गर्छ। त्यो पनि हुन सक्छ, किनभने अहिले महाधिवेशनको कुरा ज्यादा फास्ट बढिराखेको छ र यो सरकारको कुरा अब पछि परेको छ। त्यसपछि प्रचण्डजीको कुरा हेर्ने हो भने त प्रचण्डजीका मान्छे विभाजित छन्। जसलाई उहाँले मन्त्री बनाउनु भयो त्यो फिर्ता भएन, फिर्ता आऊ भन्दाखेरि पनि आउँदैनन्। अब प्रचण्डजीले नै म नेतृत्व गर्छु भन्ने भनेको छैन। यो बिल्कुल फेरि तपाईँको हेर्नुहोस् कस्तो रहेछ भने प्रचण्डजीले अहिले ओलीको सरकारबाट आफ्नो समर्थन फिर्ता लिनुभएको छैन। बहाना जेसुकै होला, न्यू जेसुकै होला, तर फिर्ता लिनुभएको छैन। अब हामीले कोसँग सहकार्य गर्ने? हाम्रो मुद्दा फिर्ता त प्रचण्डजीको सरकार बनेपछि नै गर्नु होला, देउबाजीले बनेपछि नै गर्नु होला। तर वर्तमान सरकार जुन छ त्यससँग हामीले कुरा नगर्ने त? राज्यसँग कुरा गरिराख्नु राज्यले नै गर्ने हो यो सम्पूर्ण कुरा। अरू विषय संविधान संशोधन हुँदाखेरि संसदभित्र जनप्रतिनिधिहरूले मत गरेर त्यसको फैसला, मतदान गरेर त्यसको फैसला गर्लान्। तर रेशम चौधरीको विषय नितान्त न्यायालयसँग जोडिएको विषय हो। अब यो राजनीतिक फैसला गर्न मिल्छ? न्यायालयले सुनाइसकेको सजाय राजनीतिक रूपमा सत्ता गठबन्धन गर्नका लागि, सत्तामा टिकिरहन वा जानका लागि त्यो विषय सट आउट हुन सक्ला, मिल्ला, रिहाई होला? हेर्नुहोस् के रहेछ भने हाम्रो थुप्रै साथीहरू भित्र छन्। रेशम चौधरी माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ, अहिले बढी चर्चा छ, बढी चर्चा छ। त्यसकारण रेशमलाई मात्रै हामी चर्चा गरिराखेका छौँ। लक्ष्मण थारू हुनुहुन्छ, लगायतका थुप्रै नेता र कार्यकर्ता जनता पनि छन्। कोर्टमा तपाईँ जाँदै हुनुहुन्छ, भेटेर आउनु होला। हाम्रो मान्छेहरू जुन जेलमा छ त्यसको हेर्नुहोस् कुन दशामा छन् मान्छेहरू। उनीहरूको लागि पनि गरे हो। कोर्टको कुरा हामीले भने हौ, कोर्टको कुरा त्यो न्यायिक प्रक्रियाबाट नै निश्चित होस्। हामीले कहाँ भनेका छौँ त्यो कोर्टबाट लाएर दिइदिनुहोस्, जेलको तालचा तोडिदिनुहोस्। त्यसलाई न्यायिक प्रक्रिया जुन हो, न्यायिक प्रक्रियाबाट नै आउँछन्। न्यायालय नै हेर्छ। न्यायालयभन्दा बाहिर त त्यसको माथि त कोही पनि छैन। तर भोलि यस्ता घटना घटाउनलाई बल पुग्ला नि? बिल्कुल तपाईँले ठिक भन्नुभयो। त्यो एकचोटि त्यस वखतका मानव अधिकार कर्मीहरू जति छन् त्यसका रिपोर्टहरू पढ्नुहोस्। अझ हामीले न्यायिक आयोग गठन गरेका थियौँ, गिरीशचन्द्र लाल नेतृत्वको आयोग, लाल आयोग। त्यो अहिले प्रकाशन आजसम्म पनि भएको छैन। पहिला त्यो प्रकाशन गराउनुहोस् न त। पहिला त्यो प्रकाशन गर्न दबाब दिनुहोस्, जनताले पनि थाहा पाउँछन् त्यो आयोगको रिपोर्ट के छ। त्यो प्रतिवेदन प्रकाशन गर्नलाई त हामीले कति ठुलो संसदमा गऱ्यौँ, विरोध गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ। त्यो गरि नै राखेका रहेछौँ। अब त्यो सरकारले गरेन, किनभने त्यहाँ मलाई लाग्छ, प्रतिवेदन त मैले पढाए होइन, रेशम चौधरीको अन्याय होइन, अन्याय त त्यहाँ इतर पक्षको भएको छ। तपाईँलाई थाहा छैन त्यसमा पनि खोइ मुद्दा चले त अर्को पक्षमा। महिनौसम्म घर घर लुट्या छ, पसल लुट्या छ, त्यो थारूहरूको बलात्कार भएको छ,
घरबाट मान्छे भागेर इन्डिया गएछन्। रेशम चौधरीलाई त ध्वस्त गरिदिया छ, उसको 5 स्टार रिसोर्ट, बगैँचा सारा उसलाई जुन एउटा हुने खाने मान्छे थियो रोडमा लगाइदिया छ। कसले के गरे त? हामी त्यही भन्छौँ। रेशम चौधरीको केस पनि पढ्नुहोस्, त्यो त कोर्टमा छ। रेशम चौधरी वारदात स्थलमा छैन, केसले बताउँछ। अदालतले यहाँ FIR वरिष्ठ मा अधिवक्ता पनि हो। अदालतले फैसलामा के दोष देखाएर के प्रमाण भेटेर सर्वसहित जन्मकैदको फैसला गरे? तपाईँ पढ्नु त भयो होला। मैले भन्दाखेरि अलिकति कस्तो होला भने राज्य एउटा छ, प्रत्येक राज्यको एउटा क्यारेक्टर हुन्छ, सम्पूर्ण अङ्ग उसको त्यही क्यारेक्टरभित्र हुन्छ। राज्यको क्यारेक्टर मधेसी, जनजाति, थारू, मुस्लिम बायस्ड क्यारेक्टर हो। ब्युरोक्रेटमा जानुहोस्, सेनामा जानुहोस्, प्रहरीमा जानुहोस्, अदालत के अछुतो छ? अब बिस्तारै होला नि त। बिस्तारै होला भने हामी सङ्घर्षरत छौँ। हामी सङ्घर्षरत के छौँ भने यही जुन असमानता हो देशमा, बहिष्करण हो, शोषण हो, यसलाई निर्मूल पारे भने राष्ट्रवाद त्यहाँबाट सुरु हुन्छ। देशभरका जेलमा बाहुन, छेत्री, पहाडियाहरू छैनन्, हिमाली भेगका मानिस जेल पर्या छैनन् भन्ने हो? मैले अहिले तपाईँलाई कुरा गर्दाखेरि बाहुन, छेत्री कति छन्, जनजाति कति छन्, मधेसी कति छन्, यो सर्वे गर्नुपर्ने होला। छँदै छैनन् भन्ने कुरा होइन, होला, नहुने होइन, तर झुटा मुद्दा लगाएर उनीहरू नहोला। भनेपछि यो माग अब सम्बोधन हुने तर्खरमा छ, हामीले बुझ्ने के? तपाईँहरू के बुझ्नुहोस् भने पोजिटिभ सङ्केत पाइराखेका छौँ र हामी निरन्तर के भनेका छौँ भने हाम्रो सहयोग लिने हो, हाम्रो समर्थन लिने हो भने यो सरकारमा सरकारले गर्नुपर्ने जुन वर्क हो, किन धेरै मुद्दा फैसला भयो, 6 महिना 1 वर्ष त सजाय पनि भएछ। अनि नेताज्यू, यहाँहरू त संविधान मिच्यो भनेर आन्दोलनमा पनि जानुभयो केपी शर्मा ओलीले, होइन? बिल्कुल। रेशम चौधरीलाई रिहा गर्नुपर्छ भनेर आन्दोलनमा जानुभएको त होइन। अनि त्यो संविधान मिच्ने कुरा हराउने, अर्को कुरा माथि आउने भन्ने कुरा त जनताले बुझ्न सकेनन् नि। म तपाईँलाई बुझाइदिन्छु। हाम्रो रेशम चौधरी त अहिले बाँचेको कारणबाट हामी भनिराखेका छौँ। मर्दिया भए त 105 जनालाई गोली ठोकेर मार्या हो, हजारौँ मान्छेहरू घाइते छन्, 2 दर्जन व्यक्तिहरू त बेडमै सुतिराखेका छन्। यो कहाली लाग्दो अवस्था छ। रेशम बाँचेको कारणबाट न रिहाई भन्दैछु, जो गए संसारमा पुगे त्यसको त कुरा हामीले अब गरेर आउने होइन। यो अवस्थामा हामीले तपाईँलाई के भन्दैछु भने के को लागि गरियो त? हामी संविधान परिवर्तनको लागि गर्यौँ, जसमा कि यहाँ जुन डिस्क्रिमिनेटेड वर्ग थियो, मधेसी, महिला, दलित, जनजाति, मुस्लिम, यिनीहरूको राइट जुन अन्तरिम संविधानमा हामीले पायौँ, त्यो अधिकार पनि खोसियो। त्यसको लडाईँ न हामीले गरे हौँ यो संविधान विपरीतमा। त्यो लडाईँ गर्दा गर्दैको अवस्थामा यो अवस्थामा हामी पुग्या हौँ। ओलीजी त्यस वखत सशक्त थिए, ओलीजीको प्रशस्त विरोध गरे हौँ हामी। यहाँसम्म तपाईँ हेर्नुभयो होला, केपी शर्मा ओलीलाई मधेसमा प्रवेश गर्न दिन्नौ भन्ने निषेध पनि गरे हौँ, जसमा मुलेठमा 5 जना मान्छे पनि मरे। अब कुरो के रहेछ भने यसलाई हामीले सम्झी बस्ने, हामीले अब निष्कर्षमा के गरौँ भने हामीलाई राज्यले दिएको पीडा यसलाई हामी कहिले बिर्सिँदैनौँ। यो पीडा बिर्सिने योग्य छैन। तँलाई यसलाई छातीमा राखेर दबाएर, अब यसलाई उजागर होइन, दबाएर यही राज्यमा बसेका छौँ नि, हामी कहाँ जान्छौँ? जुन अधिकारको लागि लड्यौँ त्यसको प्राप्तिको लागि पनि सङ्घर्ष गरौँ। अब कसैसँग बदला लिने बेला छैन। त्यो कारणले हामीले परहेज गर्यौँ।
हामीलाई देउपाजीले के गरिदिएका छन्, काङ्ग्रेस पार्टीले मधेस आन्दोलन हुँदा सबभन्दा पहिले 35 जना मान्छे त सुशील कोइरालाको बेलामा गोली ठोकेका छ। विमलेन्द्र निधि हुँदाको अवस्थामा गृहमन्त्री हुँदा लास्टमा सुशील कोइराला हुँदाको अवस्था भन्दैछु। ओलीजी आउँदाखेरि 55 पुर्याउनु भयो, त्यसपछि पनि गोली हान्ने काम बन्द भएन। प्रचण्डजी आउँदा पनि गोली हाने। आखिर त यो देशमा यही नेता हुन्, यही पार्टी हुन्। त्यसकारण हामी एउटा शान्तिपूर्ण आन्दोलनमा विश्वास गरेको, हामी पार्टी भएको कारणबाट हामी बदला लिने अहिले अवस्थामा छैनौँ। बदला नलिने अवस्थामा भएको कारणबाट यो सबै दस्तावेजलाई तयार गरिकन हाम्रो आउने एन्सेस्टरहरूलाई, उत्तराधिकारीहरूलाई यो देखाउँदै, यो हिस्ट्री कायम गर्दै यही देशमा अधिकार सम्पन्न भएर बसु भन्ने। अब जेलमा रहेकाहरूको चिन्ता गर्नु यहाँहरूका तर्फबाट जायज होला, तर साथसाथै जनता जो गरिबीमा छन्, अब लामखुट्टेको टोकाइबाट मलेरिया हुने सम्भावना व्यापक छ, अब सरुवा रोगहरू लाग्ने सम्भावना व्यापक छ, झुल नपाएर पनि रोगी हुनुपर्ने अवस्था छ। उहाँहरूका लागि अब सरकारसँग माग्ने मात्रै होइन, स्वयं यहाँहरू सरकार हो प्रदेश 2 मा लगायत स्थानीय तहमा, थुप्रै स्थानीय तहमा के गरिराख्नु भएको छ त? रिहाई पो प्रदेश सरकारले गर्न सक्दैन, काम त गर्न सक्ला नि? काम गर्न सक्छ के र गर्दैछ? हाम्रो प्रदेशले काम गर्दैछ। के रहेछ भने प्रदेशको अधिकार तपाईँ कतिसम्म सीमित छ, सरकार त हामी भन्यौँ। भएका अधिकारको कुरा गरौँ, नभएका अधिकारको बारेमा धेरै चर्चा भइसक्यो। भएका अधिकारकै कुरा हामी भन्दैछौँ। हाम्रो अहिले हस्पिटलहरूको बनाउने काम, तल्ला थप्ने काम जुन कि प्रदेश मातहतमा छ, जिल्ला हस्पिटलहरूको भइराखेको छ। कुनै पनि गाउँमा डाक्टर बस्दैन थियो, जति डाक्टर थिए सहरमा बस्न मात्रै खोज्दै थियो। उनीहरूको क्वार्टरसम्म बनाएर अहिले राख्ने प्रयास हाम्रो स्वास्थ्य मन्त्रालय, जुन सामाजिक विकास मन्त्रालयले गर्दैछ। सबभन्दा पिछडेका महिलाहरू थिए मधेसमा, उनीहरूको लागि, बच्चाको लागि, केटीको लागि विशेष व्यवस्था हामी सुरुवात गर्यौँ। बेटी बचाओ बेटी पढाओ, साइकल अनुदान दियौँ। अहिले हामीले ग्रेजुएसन जुन गर्छ त्यसलाई स्कलरसिप दिने, प्राइज दिने, त्यो कुरा गरिराखेका छौँ। परिवर्तन हुँदैछ, सकारात्मक परिवर्तन विकासतर्फ उन्मुख छ मधेस। अहिले बाटोघाटो हेर्नुहुन्छ भने मधेसमा त बाटो पाउनै तपाईँको गाह्रो थियो। म एकचोटि सुनेको थिएँ, एउटा क्विजमा तपाईँको क्वेसन गरेका थिएँ, पूरब पश्चिम जुन राजमार्ग हो कुन जिल्ला छुँदैन भन्ने पर्सा जिल्ला थियो। पर्सामा त चौडा लम्बा बाटा आयो। अहिले तपाईँको हेर्नुहोस्, अहिले हुलाकी राजमार्ग बन्दैछ, अहिले नहर रोड वीरगञ्जदेखि बन्दैछ। अनि राज्यले हेप्यो किन भन्नुहुन्छ त? मैले एउटा कुरा अस्ति पनि भने, मलाई राम्रोसँग बाटो दिइदिनुहोस्, खानलाई प्रशस्त दिइदिनुहोस्, सारा अधिकार खोजिदिनुहोस् भने के म एलसिसियन डग हो? रोजे मासु खुवाउँछ, त्यतिले पुग्छ? हामीलाई पनि यो देशमा पहिचान चाहिन्छ, हामीलाई पनि सम्मान चाहिन्छ, हामीलाई पनि समानता चाहिन्छ भने त्यति हो। सम्मानजनक समतामूलक उपस्थिति चाहियो। समानुपातिक समावेशी सिद्धान्त भनेका छौँ, यसको मिसयुज भयो भन्छन् नि। यहाँहरूले चाहिएको कुरा संविधानले व्यवस्था गर्यो, त्यसकारणले राज्यका विभिन्न तह तबकामा समानुपातिक तरिकाले गइराख्नु भएको छ। हामी गइराखेका छौँ, महिला पनि गइरहेका छन्, स्वयं म जस्ता अरू गइरहेका छन्। तर मिसयुज भयो, आउनुपर्ने छुट्नुपर्ने आए भन्ने कुरा छ। यो के छ भने गाडीमा चढ्नको लागि कोही छुट्छ, कोही चढ्छ। यो ट्रेन हो, राजनीतिक ट्रेन हो। अब कोही घरमा बसिराख्ने, राजनीतिसँग सम्बन्ध नराख्ने, मैले त छुटेँ, दुनियाँका सबभन्दा
विद्वान मान्छे म हुँ, मलाई किन राखेन, यो नपढ्या मान्छेलाई किन लायो त्यो नसोच्नुहोस्। महिला हो, महिलाको प्रतिनिधित्व महिलामा नपढ्या व्यक्तिको पनि हुन्छ। नपढ्याले पनि गाउँघरका जति समस्या बुझेको समस्या छ। बुझ्या हुन्छ, धेरै पढ्या लेख्याले बुझ्दैन। त्यसकारण ट्रेन कसैको लागि छुट्दैन, स्टेसनसम्म त पुग्नै पर्छ नि। सङ्गठित हुनु पर्यो। स्टेसनसम्म नपुगिकन त्यसै ट्रेन मैले पाइनँ भन्छ भने यो गलत प्रवृत्ति हो। जानी छुटाउनु हुन्छ भन्ने कुरा छ पैसामा। यो जसपालाई लाग्या मात्रै आरोप होइन, सबै सत्तारूढ दलदेखि प्रमुख प्रतिपक्ष पैसा हुनेलाई, ठेक्कापट्टा गर्नेलाई, त्यसपछि भोलि चुनावमा खर्च गर्न सक्नेलाई मान्ने, गण्ने, टिकट दिने, सांसद पद दिने, राष्ट्रिय सभामा समेत पुर्याउने हारेकालाई यो समानुपातिक सिद्धान्तको मर्म हो। यो एक दुईवटा कुरा के रहेछ भने ठुलो माछाले सानो माछालाई खान्छ। कहिलेसम्म? त्यो बिस्तारै हामी जाउँ। हाम्रो समानुपातिक व्यवस्था स्टार्ट अन्तरिम संविधानमा हामीले 60% राख्यौँ समानुपातिक, 40% राख्यौँ प्रत्यक्ष। अहिले नयाँ संविधान बन्दाखेरि जस्ट उल्टा भयो। त समानुपातिक केही कम भयो। कम हुँदाको अवस्थामा यो त भर्खर स्टार्ट गर्यो नि। हामीले एक इलेक्सन लड्या हो। तपाईँले भन्नुभयो यसको आलोचना प्रशस्त रहेछ, आलोचनै नभएको होइन। तपाईँले जति कुरा गिनाउनु भयो त्यो गलतसम्म भन्दिनँ। त्यो गलत मैले किन भन्दिनँ भने सही कुरालाई गलत पनि भन्नु हुँदैन, त्यसलाई करेक्सन गर्दै जानुपर्छ। गल्ती भएछ भने करेक्सन गर्दै जानुपर्छ। र त्यसको मतलब जम्मै त्यस्तै आएका छैनन्, केही होला, तर सबै त्यसै किसिमबाट ठेकदार र आदि आएको होइन। केही त राम्रो मान्छे पनि आएछ, बिना पैसाको पनि आएछ। त्यसकारण के छ भने केही ठेकेदारहरूले कति प्रदूषित गरेछ त राजनीति त। यो प्रश्न बारम्बार उठ्ने मौका त पाइयो नि। यो के रहेछ भने बारम्बार उठाउनु पर्छ। म भन्दिनँ कि तपाईँले उठाएको गलत हो, करेक्सन नै त्यहीँबाट हुन्छ। प्रश्न गरिराख्नु पर्यो। प्रश्न गरिराख्नुपर्छ। गल्ती गर्छ नि मान्छेले, पार्टीहरूले पनि गल्ती गरेछ, राजनीति पार्टीहरूले पनि गल्ती गरेछ भने जनताले यो आवाज उठाइराख्नुपर्छ। मलाई लाग्छ करेक्सनको बाटो 1-2 इलेक्सन पछि हेर्नुहोस्, कुनै पनि प्रक्रिया हामीले स्टार्ट गर्नै बित्तिकै त्यसका प्रतिफल खोजिहाल्छौँ भने त्यो मिल्दैन। त्यो एउटा साधारण उदाहरण दिउँला मैले तपाईँलाई, इन्डियाको इलेक्सनको। जो मजबुत हुन्थे बुथ क्याप्चर गरेर जित्थे, जो सरकारमा हुन्थ्यो बुथ क्याप्चर गरेर जित्थ्यो। आज गएर हेर्नुहोस् त कहीँ छ बुथ क्याप्चर? कति लामो डेमोक्रेसी र इलेक्सनको इतिहास भयो। त हामी अहिले भर्खर गर्दैछौँ भने 2-4 इलेक्सन हामीले लड्नुपर्छ। सारा परिवर्तन भइसक्यो भन्ने कुरा भन्दैन, बिस्तारै करेक्सन गर्दै जानुपर्छ। यही नै हो बाटो। अर्को कुरा अहिलेको राजनीतिक चर्चाको विषय के हो भने भारतको बलमा केपी ओली चलिराख्नु भएको छ भन्ने कुरा छ। प्रचण्डले पनि जसपा काङ्ग्रेस माओवादी केन्द्र मिल्यो भने भारतको कम्फर्टेबल भएको सरकार बन्छ भनेर भन्नुभयो। एक पक्षले अर्को पक्ष, अर्को पक्षले अर्को पक्षलाई भारतको सहयोग छ। यो भारतको सहयोग भने के हो? विगतमा यहाँहरूलाई आरोप हुन्थ्यो, त्यो कति मात्रामा अहिले बल छ यहाँ? मेरो अनुहार भारतको मान्छेसँग मिल्छ। बिहारको बोर्डरमा बस्छु, मेरो अनुहार र त्यो रक्सौलमा बस्नेको अनुहार मिल्छ। त्यति आधारमा आज 250 वर्षदेखि हामीलाई इन्डियन भनिराखेको छ। यो हाम्रो दोष हो। कसले भन्यो? राज्यले त भनेको छैन। राज्यले भन्यो। नेपाली नागरिकताधारी सांसद हुनुहुन्छ यहाँ। नागरिकता भनेको भारतीयलाई त नागरिकता दिँदैन नि नेपाली सरकारले। मलाई रुनु यही छ। म यो देशको तेस्रो पटक सांसद हुँ। जति मान्छे मलाई चिन्छ त्यसले मलाई नेपाली भन्छ। नचिन्ने साउजी कुन प्रान्तबाट आएको हो इन्डियाको सोध्छ। दुःख लाग्दैन?
यो वर्क कसको हो त? राज्यको हो कि होइन? सोचको हो। राज्य होइन, सोचको। राज्यको वर्क हो, ड्युटी हो। चाहिँ भारतको कुन सोशल प्रान्तबाट आउनुभयो भनेर प्रश्न आउँछ। सोशल स्टडी हामीले पढाउँदाखेरि अँ, हाम्रो देशमा हिमाल पनि छ, हिमाली मान्छेहरूको ड्रेस अलग छ, वेशभूषा अलग छ, पहाडका अलग छन्, मधेसका अलग छन्। सबैलाई सिकाउनु पर्दैन? पढ्नुहोस् त तपाईँ, गानाहरू हेर्नुहोस् त। यो म त तपाईँलाई यो विभेद डाँडा हो। डाँडा काँडाले भरिएको नेपाल के यो समतल भूमिले पनि छ यो देशमा। कहिले सुन्नु भएको छ कविता? कसको दोष हो? भन्या छ त तराईमा बाढी आउँदा पहाडले छेक्नुपर्छ भन्या त छ नि। पहाडमा के आउँदा तराईले छेक्नुपर्छ भन्या त छ नि। एउटा गीत आयो, त्यसलाई धन्यवाद दिन्छु म। तर के छ भने यो माहौल बढाउनु पर्छ। भने धेरै गीत कविताहरू कोर्नु पर्यो। तराई पनि छ, सम्म भाग छ, समतल त्यो छ भनेर। अनि त्यही हो राष्ट्रवाद भने, त्यही हो तर नि राष्ट्रवाद भने। यहाँहरूलाई त विभेदको पीडा, म तपाईँलाई यहाँहरूलाई विभेदको पीडा पीडित भएका कारणले महसुस गर्नु भएको छ। अनि प्रदेश नम्बर 2 मा सरकार बनाउँदाखेरि फुल मन्त्रीमा एकजना महिला नलग्ने, अनि मन्त्री परिषदमा पहाडियालाई नलग्ने जुन विभेद यहाँहरूले खेप्नु भयो, त्यो विभेद किन दोहोर्याउनु भयो? अरूलाई किन विभेदमा पार्नु भयो त नेताजी? एउटा महिला त हाम्रो मन्त्री छिन्। राज्य मन्त्री, राज्य मन्त्री भने कम हो, अरू त खालि मन्त्री फुल छन् त। मन्त्री दिनु पर्यो नि। फुलै हो नि, अर्को मन्त्री मात्रै छ त्यो कम राज्य भए मन्त्री। पुरुष जतिलाई राज्य मन्त्री दिनुस्, महिला जतिलाई मन्त्री बनाइदिनुस्। बिस्तारै होला, धेरै ठुलो कुरा हो भने। बिस्तारै होला। तपाईँको अनि सम्पूर्ण पहाडिया कुन हुनुहुन्छ त? पहाडी समुदायका किन लग्नु भएन? अब ध्यान दिनु होला। प्रदेशमा तपाईँको पहाडीहरू पनि आउँछन्, अब पार्टीमा आइराखेका छन्, जित्छन्। 30% भन्दा बढीको बसोबास भएको ठाउँमा मन्त्री त पाउनु पर्यो नि एउटा। मन्त्री त्यसै पाइँदैन, त्यो जितेर जानुपर्छ। हाम्रो राजनीतिमा ल्याउनु पर्यो। अब त लगाइराखेका जसपा राष्ट्रिय पार्टी हो। लगाइराखेका छौँ, त्यसको लागि हाँ। गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। त्यसैको लागि जसपा बनायौँ। अब हामी टिकट दिन्छौँ, लडाउँछौँ, जितेर आएको मान्छेलाई बनाउँछौँ। त्यो बिल्कुल ठिक भन्नुभयो। हाँ। किनभने मधेसको उत्तरी बेल्ट त सबै पहाडीले नै बढेको छ नि, सम्पूर्ण। अझ भित्रभित्रमा त सारा जिम्मेदारहरू, बिर्तवालहरू त बसि नै राखेका छ नि। राज्य त उनीहरूले गरे हो, हामी त उनका नोकर चाकर भएर नै बसे हो नि। अब उनीहरू आउँछन्, बन्छन्, गर्छन्, नगर्ने होइन। हामी त्यस कारणले समावेशी पनि गर्दैछौँ। अब सरकार परिवर्तनका लागि उपेन्द्र यादव केपी ओलीसँग लगनगाँठो कस्दिन भन्नुहुन्छ, जोड्दिन, सम्भावनै छैन अहिले भन्नुहुन्छ। होइन, महन्त ठाकुर हुन्छ, सम्भावना छ, लक्ष्मणलाल कर्ण सम्भावना छ भनिराख्नु भएको छ। एउटा कुरा के हेर्नुहोस् भने, पोलिटिकल पार्टीमा आफ्नो विचार राख्ने स्वतन्त्रता पनि हुन्छ कि हुँदैन? हुन्छ। दुईजनाको दुईटा ओपिनियन रहेछ भने हजुर। अब यही पार्टीको निर्णय गर्नुपर्छ। उहाँ पनि, महन्त ठाकुर पनि अध्यक्ष हो, उपेन्द्र यादव पनि अध्यक्ष हुन्। यो त दुईटी पार्टी मिल्दाखेरि बनिया नै हो नि। पार्टीको बैठक गरौँ, 2 दिन 4 दिन छलफल गरौँ। हाम्रो मान्छेहरूलाई जेलमा राखेर संविधान संशोधन नगरिकन सरकारमा उफ्रेर जाने राम्रो हो, वा सम्पूर्ण काम गराउनु अहिलेको बेलामा राम्रो? यसमा वृहत छलफल गरौँ। यो छलफल हुन्छ र पार्टीले जुन निर्णय लिन्छ, जुन बहुमतको निर्णय हुन्छ, त्यही अनुसार नै जान्छ नि। लक्ष्मणलाल कर्ण भनेर जाँदैन, महन्त ठाकुर भनेर जाँदैन। एक मतले पार्टीको निर्णय हुन्छ वा बहुमतले निर्णय पार्टी हुन्छ। फुटिने डरले बैठक बस्न सकेन भन्ने चर्चा छ बाहिर। संसदीय दलको नेता छाड्न सक्नु भएन, न प्रदेशमा न केन्द्रमा। पार्टी एकीकरण त भयो जेठमा, तर जेठदेखि अर्को जेठ आउन लागिसक्यो। यो चैत हो, चैतपछि वैशाख बिचमा छ। हजुर, अनि जेठ आइहाल्यो, एनिभर्सरी आउँदैछ, संसदीय दलको नेता चुन्न सक्नु भएको छैन। होइन, त्यो संसदीय दलको अस्ति हामीले बैठक बस्दाखेरि संसदीय दलको विधानमा अलिक प्रब्लम आयो। त्यो विधानलाई करेक्ट गर्न संशोधन गर्नु पर्यो। दियौँ
र नबनेसम्मको लागि, इलेक्सन नभएसम्मको लागि वा सर्वसम्मत नभएसम्मको लागि संसदीय दलको नेताको काम ज्येष्ठ सदस्यको नाताले त हामीले दियौँ नि मोहन ठाकुरलाई, गरिराख्नु भएको छ। तर पूर्ण मान्यता पाइराख्नु भएको छैन। 2 गुट छन् त्यहाँभित्र, राजपाका असन्तुष्ट र सङ्घीय समाजवादी फोरमबाट आएकाहरूको। तपाईँ मैले पटक पटक भने हो, पार्टी मिलन जति कठिन हुन्छ त्यो सञ्चालन त्यति नै कठिन हुन्छ। 1 वर्षैमा तपाईँले सबै कुरा खोजिराख्नु भएको छ भने यति होइन। यो घर तोडेर घर बनाएको होइन, 2टा घरलाई एक ठाउँमा लाएको, बडो कठिन अवस्था हो। मैले पटक पटक के उदाहरण दिन्छु भने 2टा नदीको सङ्गममा जानुहोस्, दुईटैको पानीले एक अर्कालाई ठेलमठेल गर्छ। उसले उता पुर्याउँछ, उसले उता पुर्याउँछ। केही टाढा गइसकेपछि रङ्ग पनि पानीको अलग अलग हुन्छ। केही टाढा गएपछि अनि दुईटै समय भएर हिँड्छ, दुईटैको पानी एकै रङको देखिन्छ। यसलाई हामीले अहिलेदेखि नै यो पार्टीमा झगडा भयो, यो पार्टी फुट्न लाग्यो, त्यस्तो कुरा गर्नु हुँदैन। यो मिक्स हुँदाको अवस्थाको स्थिति हो। बिचारै 2 ठाउँमा त काम गरिराखेका थियो नि। हाम्रो अध्यक्ष अलग थिए, उता अध्यक्ष अलग थिए, यो त हो नि। अब यसलाई मिक्सअप हुनको लागि त केही समय चाहिन्छ नि। त्यसै अहिले त हाम्रो समायोजन विभिन्न ठाउँमा भयो, विभिन्न भातृ सङ्गठनहरू भयो, बिस्तारै त भइ नै राखेको छ नि कामहरू। त्यस कारणले यो फलानाले बोलिदिए अब पार्टी फुट्यो। कसले विरोध गरेका छ नेपाली काङ्ग्रेस जति बढी? खोइ फुटेको होइन। भन्छ यो फुट्ने झगडा विरोध होइन, होइन, यो टाँसी राख्ने तर नमिल्ने झगडा हो। नमिल्ने होइन, मिलेर जानलाई अहिले कुरा। प्रचण्डसँग सहकारी गर्ने सम्भावना कति छ अहिलेको परिस्थितिमा? प्रचण्डसँग हामी सहकार्य गर्दैनौँ भने त कहिले भनेको छु। प्रचण्डले हाम्रो माग पुरा गरोस्, हामी तुरन्त सहकार्य गर्छौँ। देउबासँग? देउबासँग पनि कुनै एलर्जी होइन। हाम्रो लागि 3टै एउटै हो। कोही साँपनाथ छ त कोही नागनाथ छ। यसमा 3टैमा कुनै फरक होइन। मैले अघि नै भने हाम्रो लागि त 3टै बराबर हो। 3टै हामीलाई डसेको छ, 3टै हाम्रो मान्छेलाई मारेको छ। के नाथ भन्नुभयो? स्यापनाथ र नागनाथ। नागनाथ विषै छर्छन्, विषै छर्छन्, छडेर आइरहेका छन्। तापनि यही सर्पहरूको तर यहाँहरूले त प्रेमपूर्वक भाषण दिइराख्नु भएको छ नि। अब त्यही भरोसा दिइराख्नु भएको छ, भोलिलाई पनि सरकारमा साथ दिन्छौँ भनिराख्नु भएको छ। प्रचण्ड अघि सरे हुन सक्छ साथ भनिराख्नु भएको छ। बिल्कुल, हामी झगडा गर्ने मान्छे नै होइन, हामी त सबैसँग मिलेर जाने मान्छे हो। अब अन्त्यमा छौँ। यहाँले अघि भन्नुभयो रेशम चौधरी छुट्न सक्ने वातावरण बन्दैछ भनेर। त्यो कुन अर्थमा बन्दैछ? छुट्न सक्नु होला कि नहोला, रिहाई होला कि नहोला, लगायत सम्पूर्ण जो जेलमा रहनु भएको छ मधेस आन्दोलनका क्रममा उहाँहरूको रिहाईको विषय? रिहाईको विषय के रहेछ भने पोलिटिकल, सबभन्दा पहिले त यो पोलिटिकल केस हो, मान्नुपर्छ हामीले। यो अपराधिक घटना होइन। अधिकारको लागि जुन मान्छेले लड्छ त्यो केही न केही अधिकारको लागि लडिराखेको हुन्छ, संसारभरि हुन्छ। यो नेपालमा मात्रै भएको होइन। नेपालमा अलि रफ्तार बढी भयो होला, 10 वर्ष 5 वर्ष 15 वर्षमा भयो होला, तर यो रफ्तार चल्छ। जब राज्यले सुन्दैन त कहिलेकाहीँ हतियार पनि उठाउँछ जनताले, त्यहीँको जनताले। हामी त बिना हतियारको पनि लड्यौँ। त्यसकारण राज्यले एक्सेप्ट गर्नु पर्यो पहिले यो राजनीतिक घटना हो, यो अपराधिक घटना होइन। राजनीतिक घटना भइसकेपछि जुन किसिमले आजसम्म अन्य नागरिकसँग, अन्य आन्दोलनसँग राज्यले जुन किसिमको बर्ताव गरेको छ, जुन किसिमको काम गरेको छ, जुन बिहेभ गरेको छ, त्यो हामीसँग पनि गरोस् भन्ने हामीले भने हौँ। मुद्दा फिर्ताको राइट सरकारसँग छ। सरकारवादी मुद्दा सरकारले फिर्ता लिन सक्छ। त्यसका विभिन्न चरण छ, विभिन्न प्रक्रिया छ।
अदालतले कोर्टले फैसला गरिसकेपछि अदालतले के गर्छ भन्ने कुरा त अदालतको विचाराधीन हो। त्यो फैसलाले सफाई पाए मान्छे निर्दोष हुन्छ, त्यसले फेरि कन्भिक्सन नै दिन्छ भने, दोषी नै ठहराउँछ भने राज्यले त्यसलाई दोषलाई माफ गर्न सक्ने पनि व्यवस्थाहरू छन्। त हामीले ओलीजी तपाईँ जेलको ताला तोडेर हाम्रो मान्छेलाई बाहिर लाउनुहोस् भने होइन, देशको संविधान र कानुनभित्र भएर हामी पनि राजनीतिक लडाइँ गरेका हौँ, शान्तिपूर्ण लडाइँ गरेका हौँ। हाम्रो मान्छेलाई संविधान र कानुन बमोजिम बाहिर लाउनुहोस् भने छुट्न सक्ने सम्भावना कति छ? रेशम चौधरी रिहा हुने सम्भावना? म न्यायाधीश छैन र म फैसला पनि गर्दिनँ, तर मैले देखेको कानुन र मैले देखेको फैसला यदि भन्ने हो भने मैले फैसला गर्दाखेरि त्यसलाई अहिले निर्दोष भनिदिन्थेँ। वरिष्ठ अधिवक्ता त हो, कानुन त त्यसकारण बुझ्नु भएको छ। मलाई राइट खालि बहस गर्ने बाहेक फैसला गर्ने अधिकार छैन। त्यसकारणले कोर्टमाथि हामीले विश्वास गरेका हौँ, गरिराखेका छौँ र अझ पनि हाम्रो विश्वास छ। त्यसमा पनि म त 30 वर्ष त्यही कोर्टबाट बाँचेर आएको मान्छे हो। मेरो लाइफ नै के हो भने वकालत पेसैबाट म यहाँसम्म पुग्या हुँ। कालो कोर्टबाट माननीय बन्नुभयो। बन्या हुँ। त्यसकारण कोर्टमाथि मलाई त पूर्ण विश्वास छ र म आशा गर्छु कोर्टले राम्रै गर्छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। ल, धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, समसामयिक विषयमा, खास गरी अहिलेको सत्ता समीकरण तथा सरकारलाई समर्थन दिने विषयमा जसपा निर्णायक भूमिकामा छ भनेर अर्को प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत आफ्नो भूमिका निर्णायक होइन, जसपाको भूमिका अहिलेको अवस्थामा निर्णायक बन्न सक्छ भनेर भनिराखेको अवस्थामा माओवादी केन्द्रले पनि जसपाको निर्णयलाई महत्त्वका साथ हेरेका कारणले र जसपाले कार्यदल नै गठन गरेर प्रधानमन्त्रीसँग पनि वार्ता र छलफललाई अगाडि बढाएका कारणले जसपा अहिले के गर्दैछ उसको साथ समर्थन कहाँ रहन्छ। रेशम चौधरी लगायत मधेस आन्दोलनमा भएका घटनाहरू र त्यसका दोषीहरू जो अहिले जेल सजाय भोगिराख्नु भएको छ अभियुक्त भनेर उहाँहरूको रिहाईको माग राख्दै अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति र औषधि उपचार निशुल्क तथा संविधान संशोधनलाई जसपाले प्रमुख मुद्दा बनाइरहँदा रेशम चौधरीको रिहाईको विषय सबैभन्दा बढी चर्चामा छ र यो रिहाईको सम्भावना कति छ, यसको कानुनी बाटो प्रावधानहरू के छन् भनेर हामीले वरिष्ठ अधिवक्ता समेत रहनुभएका संसदीय विशेष सुनवाई समितिका सभापति जसपाका प्रभावशाली नेता लक्ष्मणलाल कर्णसँग आज देखापट्टि विशेषमा कुराकानी गर्यौं। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।